पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम खेल संसारको आजको यो अर्को नयाँ शोमा स्वागत गर्न चाहन्छु। म हो कार्यक्रम प्रस्तुता सचिन। खेल खेलाडी अनि खेल जगतका विभिन्न प्रसङ्गहरूलाई हामीले यस कार्यक्रममा यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीले खेल जगतका विभिन्न प्रसङ्गहरूलाई यहाँहरूमाझ लिएर आएका छौँ। यो प्रस्तुत पनि हामी आज गर्ने नै छौँ। कार्यक्रम खेल संसार सुरु गरौँ नेपाल र फिलिपिन्सको मार्च 28 हुने म्याचको प्रसङ्गबाट। मार्च 28 हुने जुन म्याचमा नेपालका 27 खेलाडी बन्द प्रशिक्षणमा थिए र ती बन्द प्रशिक्षणमा रहेका खेलाडीमध्ये 20 छानिएको छ। प्रशिक्षक ग्यातुको कोजीले नेपालका पूर्व स्ट्राइकर तथा चर्चित खेलाडी अनिल गुरुङलाई बेन्चमा राखेका छन् र उनले कर्ण लिम्बुलाई मैदानमा उतारेका छन्, जुन 20 उनी पर्न सफल भएका छन्। नेपाल र फिलिपिन्सको यो म्याचले एएफसी क्वालिफायरमा निकै राम्रो प्रदर्शन पनि गर्नेछ। हेरौँ यो सम्बन्धी एक जानकारी। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एएफसी एसिया कप 2019 छनौट प्रतियोगिता अन्तर्गत फिलिपिन्स विरुद्धको आसन्न खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा गरेको छ। टोलीका प्रमुख प्रशिक्षक ग्यातुकी कोजीले बन्द प्रशिक्षणमा रहेका 27 खेलाडीमध्येबाट 20 सम्मिलित नेपाली टोलीको घोषणा गरेका हुन्। नेपाली टोलीमा 3 7 डिफेन्डर, 6 र 4 समावेश गरिएको छ। दोस्रो छनौटपछि अन्तिम 27 परेका खेलाडीमध्येबाट देवेन्द्र तामाङ र सुमन लामा चोटका कारण बाहिरिएका छन् भने एलन नेउपाने, अनिल गुरुङ, राजेन्द्र रावल, मानबहादुर तामाङ र विमल बस्नेत टिममा अटाउन असफल रहेका छन्। त्यस्तै घरेलु नकआउट फुटबलका स्ट्राइकर कर्ण लिम्बु 3 राष्ट्रिय टोलीमा फर्किएका छन्। सन् 2014 यमन विरुद्धको खेलपछि उनी राष्ट्रिय टोलीमा अटाएका थिएनन्। नेपालको राष्ट्रिय टिमबाट उनले एक मात्र खेल खेलेका छन्। सुपरस्टार नविक श्रेष्ठ चोटका कारण खेल्न नसक्ने भएपछि प्रशिक्षक कोजुले कर्णलाई टिममा समावेश गरेका हुन्। एसियन कपको छनौट अन्तर्गत पहिलो खेलमा नेपालले आगामी चैत्र 15 फिलिपिन्ससँग मनिलामा प्रतिस्पर्धा गर्नेछ। घोषित नेपाली टोलीका सदस्यहरूमा गोल रक्षकमा विकेस कुतु, किरण लिम्बु र विशाल श्रेष्ठ रहेका छन् भने डिफेन्डरतर्फ रविन श्रेष्ठ, विराज महर्जन, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, रञ्जित धिमाल र जितेन्द्र कार्की रहेका छन्। त्यस्तै मिडफिल्डरतर्फ रोहित चन्द, विशाल राई, हेमन गुरुङ, विक्रम लामा, अञ्जन विष्ट र सुजल श्रेष्ठ रहेका छन्। त्यस्तै स्ट्राइकरमा विमल घर्तिमगर, रञ्जन विष्ट, भरत खवास र कर्ण लिम्बु रहेका छन्। चैत्र 12 सुरु हुने एसिसी इमर्जिङ कपका लागि नेपालका चर्चित 3 खेलाडी बेन्चमा बस्ने भएका छन् र 3 शक्ति गौचन, त्यस्तै गरी अर्का रहेका छन् बसन्त र अर्का रहेका छन् सोमपाल कामी, 3 बेन्चमा बस्ने र त्यो रिप्लेसमा 3 नयाँ खेलाडीले खेल्ने पक्का पुग्यो भएको छ। यो सम्बन्धी एक जानकारी, कसले खेल्नेछ यो पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। चैत्र 12 सुरु हुने एसिसी इमर्जिङ नेसन्स कप क्रिकेट प्रतियोगिताका लागि नेपाली टिमको घोषणा गरिएको छ। आइसिसीका डेभलपमेन्ट अफिसर राजु बैङ्कटपति, नेपाली टोलीका प्रशिक्षक जगत टमाटा, कप्तानहरू पारस खड्का र ज्ञानेन्द्र मल्लले प्रतियोगिताका लागि 4 सहित नेपाली 15 नेपाली टोलीको छनौट गरेका छन्। इमर्जिङ टिम्स कपमा नेपालका भेटरान स्पिनरहरू शक्ति गौचन, बसन्त रेग्मी तथा फर्स्ट बलर सोमपाल कामीलाई आराम दिएको छ। यता नियमित कप्तान पारस खड्काले स्वास्थ्य अवस्थाका कारण यसअघि नै इमर्जिङ कप नखेल्ने घोषणा समेत गरिसकेका थिए। घोषित टोलीको कप्तान र उपकप्तान क्रमशः ज्ञानेन्द्र मल्ल र शरद वैश्वाकर रहेका छन्। त्यस्तै टोलीका अन्य सदस्यमा विनोद भण्डारी, सागरपुन मोहम्मद, आरिफ शेख, महबुब आलम, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने रहेका छन्। त्यसै गरी मोहम्मद शेखले राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। अविनाश कर्णलाई सोमपालको स्थानमा ल्याइएको छ। सुनिल धमलाले केन्यासँगको खेलमा जस्तै नेपालको ओपनिङ गर्नेछन्। त्यस्तै 4 खेलाडीहरूमा भुवन कार्की, सुशान भारी, दिपेश श्रेष्ठ र दिलीप नाथ रहेका छन्। कुशल भुर्तेल, जितेन्द्र मुखिया, राजेश पुलामी मगर, सुशील कणेललाई रिजर्भ प्लेयरको रूपमा टिममा बोलाइएको छ। चैत्र 22 चल्ने प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। यस समूहमा नेपालसँगै पाकिस्तान, बङ्गलादेश र हङकङ पनि रहेका छन्। सन् 2018 चीनमा हुने एएफसी U23 कपका लागि नेपालले डी समूहमा आफ्नो स्थान बनाएको छ। उक्त प्रतियोगिता जुन हुनेछ युएईमा जुलाई 15 जुलाई 23 हुने भएको छ। नेपालले डी समूहबाट खेल्ने पनि बताइएको छ। यो सम्बन्धी एक जानकारी।
सन् 2018 चीनमा हुने एएफसी अन्डर 23 च्याम्पियनसिपको छनौट प्रतियोगितामा नेपाल युएईसँगै समूह डीमा परेको छ। समूह डीमा नेपालसँगै युएई, उज्बेकिस्तान र लेबनान रहेका छन्। समूह डी अन्तर्गतको छनौट खेलमा आगामी 15-23 जुलाईमा युएईमा हुनेछ। नेपालले समूहको आफ्नो पहिलो खेलमा युएईसँग जुलाई 29, उज्बेकिस्तानसँग जुलाई 21 र लेबनानसँग जुलाई 23 खेल्ने बताएको छ। युएई गत संस्करणको क्वार्टर फाइनलिस्ट टोली हो भने उज्बेकिस्तान समूह चरण पार गर्न सकेको थिएन। लेबनान र नेपालले अहिलेसम्म छनौट चरण पनि पार गर्न सकेका छैनन्। एसियाका 40 टोलीलाई पूर्व एसिया र पश्चिम एसिया गरी दुई भागमा विभाजन गरेर 5-5 समूह बनाइएको छ। समूहको विजेता र उत्कृष्ट 6 उपविजेता गरी 16 टिमले अर्को वर्ष चीनमा हुने प्रतियोगितामा सहभागी जनाउनेछन्। कास्की जिल्लाको पूर्वी भागमा रहेको लेखनाथ रङ्गशालाले आफ्नो नमुना स्वरूप धारण गर्न सफल भएको छ। नन्दकिशोर पुन जुन उपराष्ट्रपति रहेका छन् उनले उद्घाटन गरिसकेपछि यो रङ्गशालाले नयाँ रूप लिएको छ। फेवा टेलिभिजनले तयार पारेको यो रिपोर्ट अबको क्रममा 2054 सालमा कास्कीमा विधिवत दर्ता भएर स्थापना भएको आदर्श युवा क्लबले साबिक लेखनाथ एक भण्डारीको स्थित नगरपालिकाको स्वामित्वमा रहेको 45 रोपनी क्षेत्रफल जग्गामा व्यवस्थित 12 फिट सहितको फुटबल ग्राउन्ड निर्माण गर्न सफल भएको छ। कतारको सुप्रिम कमिटी फर डेलिभरी एन्ड लेगेसी संस्था, लेखनाथ नगरपालिका, लेखनाथ उद्योग वाणिज्य सङ्घ र आदर्श युवा क्लबको संयुक्त लगानीमा करिब 80 लाखको लागतमा निर्माण सम्पन्न गरेको छ। निर्माण भएको रङ्गशालामा 500 जना दर्शकहरू अड्ने आङ्कलन गरिएको छ। व्यवस्थित 12 फिट, त्यसबाहेक मैदान समेट्ने काम, मैदानमा दुबो उमार्ने काम, खेलाडी चेन्जिङ रुम, फुटसल ग्राउन्ड, मैदान वरपर 6 लाइनको रनिङ ट्र्याक समेत निर्माण सम्पन्न गरिएको छ। आदर्श युवा क्लबले मेरो कार्यकाल 10 वर्ष करिब भयो, त्यो अवधिमा धेरै समस्याहरू झेलेर यो ग्राउन्डलाई बचाइएको हो। सुरुमा हामीले त्यो ग्राउन्ड यहाँ टाप्रे घारी थियो, टाप्रे घारी थियो, टाप्रे उखलेर बाँसको पोल बनाएर फुटबलको कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्थाहरू थियो। नगरपालिकाले एउटा गुरु योजना बनाएको थियो, यहाँ लेखना नगरपालिकाको स्टेडियमको गुरु योजना बनाएको थियो। तत्कालीन सदस्य सचिव विनोद शङ्कर पालिखी हुनुहुन्थ्यो, उहाँबाट चाहिँ एउटा स्टेडियमको चाहिँ एउटा चाहिँ गुरु योजना पनि बनेको थियो, तर यहाँ बस्तीहरू पनि भएको हुनाले त्यसमा अलिकति समस्या रह्यो, अझै पनि त्यो समस्या रहिरहेको छ। त्यसलाई मिलाउनु अब चाहिँ जरुरी छ र अहिले लेखनाथ नगरपालिका र लेखनाथ उद्योग वाणिज्य सङ्घ अनि लेखनाथ नगर खेलकुद विकास समिति र आदर्श युवा क्लबको पहलमा यो जमिनको अहिले यो जे संरचना बनिरहेछ, यो मर्सिक्रप संस्थासँग सहयोग लिएर पनि प्याराफिटहरू बनेको छ र गत वर्ष मात्रै हामीलाई उपराष्ट्रपति नन्दबहादुर कुञ्जुबाट यो उद्घाटन गर्ने अवसर पायौँ। त्यतिखेर हामीलाई कस्तो खुसीले गदगद भयौँ, म मात्रै होइन लेखनाथवासी नै त्यहाँ खुसी भएको म ठान्दछु, किनभने त्यो टाप्रे घारीबाट हामीले अहिले यो अवस्थासम्म ल्याउन सक्नुमा आदर्श युवा क्लबको मेरो आफ्नो 10 वर्ष दस वर्षको कार्यक्रम अध्यक्षताको रह्यो भने अहिले म पछाडिका भाइहरूले पनि यसलाई निरन्तरता दिँदै आयो र अहिले अलिकता हाम्रो चाहिँ पूर्वाधार तयार भएको छ, अब गतिविधिहरू सञ्चालन हुनु अलिकति आवश्यक थाले। नेपालमा स्थानीय क्लबले सहयोग खोजेर रङ्गशालाको निर्माण गर्नु कुनै चाने चुने कुरा पनि होइन। विभिन्न सङ्घ संस्थाको पहलमा बनेको रङ्गशाला देशकै नमुना रङ्गशाला बन्नेमा हामी विश्वस्त छौँ। यसलाई विगत लामो समयदेखि जुन खालि म 14 वर्षमा चाहिँ गौचरणदेखि लिएर अब यसमा विभिन्न खेलकुदको गतिविधि आदर्श प्रकारले आफ्नै खेलकुद जिल्ला स्तरीय खेलकुद गतिविधिहरू पनि गरिरहेको थियो। साथसाथै यस खुल्ला चौरलाई चाहिँ आदर्श क्लबले यसलाई अब खुल्ला चौरको रूपमा मात्र स्थापित नगरेर यसलाई साँच्चीकै लेखनाथकै एउटा रङ्गशालाको रूपमा स्थापना गर्नुपर्छ भन्ने जुन उद्देश्य र अटुट बोकेर हिँड्यौँ, त्यसको साथसाथै अहिले हामी चाहिँ यसलाई रङ्गशालाको रूपमा परिणत गर्न पनि सफल भइसकेका छौँ। जसअनुसार यसलाई सफल बनाउनको लागि म विगत लामो समयदेखि यस क्लबमा सदस्य, क्लबको कार्यकारी सदस्यदेखि लिएर सहसचिव, सचिव हुँदै अहिले अध्यक्षसम्म आइपुग्दाखेरि जुन लेखनाथमा एउटा प्रस्तावित रङ्गशाला र रङ्गशालाको रूपमा घोषणा गर्न पाउँदा अत्यन्त खुसी पनि छौँ र त्यसलाई यस रङ्गशाला, यस खुल्ला चौरा रङ्गशाला बनाउनको लागि मेरो टिम र पूर्व अध्यक्षहरू, त्यस्तै गरी यस लेखनाथमा रहनुभएका विभिन्न सङ्घ संस्था
यस वडाको आमा समूह टोल सुधार त्यस्तै गरी लेखनाथ उत्तर बाँड सङ्घ लेखनाथ नगरपालिकाको राम्रो सहयोगको साथसाथै र अहिले दुई वर्षको कार्यकालमा मसिको नेपाल जसले चाहिँ 2022 जसले विश्वकप खेलाउँदै हुनुहुन्छ त्यसको आयोजक टिमले पनि हामीलाई सपोर्ट गरिरहेको अवस्था छ र जस कारणले अहिले हामी चाहिँ लेखनाथ त्यो खुल्ला चौरलाई रमेशालाको रूपमा पोइन्टर गर्न सफल भएका छौँ। ग्राउन्डको मेन्टेनेन्स त्यस्तै गरी प्याराफिटको लागि चाहिँ हामीलाई मसिको नेपाल भन्ने संस्थाले सहयोग गर्नुभएको थियो। त्यस्तै गरी फुट ट्र्याक बनाउनदेखि लिएर भलिबल ग्राउन्ड त्यस्तै गरी ब्याडमिन्टनको को लागि चाहिँ हामीलाई लेखनाथ नगरपालिका त्यस्तै गरी हाम्रो राष्ट्रिय खेलकुद परिषद जिल्ला खेलकुद विकास चाहिँ नेपाल सरकारको माध्यम रहेर काम गर्नुभएको जिल्ला खेलकुद विकास त्यस्तै विभिन्न अन्य लेखनाथ दुर पाइन्ट छन् त्यस्तै गरी यसमा रहेको लेखनाथमा रहेका विभिन्न सङ्घ संस्थाले आफूले जे सहयोग सक्नुहुन्छ त्यो तरिकाले सहयोग गरेर हामीले चाहिँ यो विभिन्न भौतिक संरचना बनाउन अहिले चाहिँ सफल समग्रमा भन्नुपर्दाखेरि चाहिँ पहिला जुन यो खुल्ला चौरलाई जब अहिले दुई वर्ष कार्यकालमा म अहिले रनिङमै छु म अध्यक्ष भएपछि जुन हामीले रङ्गशाला घोषणा गर्ने हाम्रो टिमले जुन त्यो रङ्गशाला बनाउनुपर्छ र रङ्गशाला रूपमा स्थापित गर्नुपर्छ भन्ने गर्दाखेरि जुन हामीले एउटा राम्रो दातृत्व संस्था समात्न सक्यौँ जसले हामीलाई सहयोग गर्नुभयो जुन चाहिँ मसिको नेपालमा उहाँलाई एकदम हृदय देखि नै सम्झिन चाहन्छु जसले जसको कारण अहिले यस खुल्ला चौरलाई रङ्गशालाको रूपमा परिणत गर्न हामीलाई इट्टामा इट्टा थप्ने काम गर्नुभएको छ। त्यसको साथसाथै अहिले पुनः फेरि राष्ट्रिय खेलकुद परिषदबाट पनि हामीलाई कबड्डीहरू यस रङ्गशालालाई रङ्गशालाको रूपमा मात्र नभएर यसलाई पूर्ण भौतिक संरचना पूर्ण बनाउनको लागि हामीलाई फेरि पनि कबड्डीहरू निर्माणको लागि 50 लाख रुपियाँ बजेट छुटिसकेको छ। भोलिको दिनमा पक्कै पनि यो काम सुरुवात गर्न मात्र गाह्रो हो पक्कै पनि यो रङ्गशाला पूरा रङ्गशालाको रूपमा स्थापित गर्नलाई सफल हुन्छ भन्ने मैले आशा गर्छु। नेसनल ए डिभिजन क्लबले आएर आदर्श कप गरेको क्लबले मैदानको नयाँ संरचनापछि छिट्टै नै ए डिभिजनका क्लबहरू ल्याएर उक्त कपलाई निरन्तरता दिने पनि क्लबको भावी योजना रहेको छ। पोखरा रङ्गशालापछिको दोस्रो रङ्गशाला बन्ने पक्का पक्की नाम लेखनाथ रङ्गशालाले लिइसकेको छ। पोखरा लेखनाथ महानगरपालिकामा गाभिएपछि एउटै नगर भएका दुईवटा क्षेत्र अहिले यति बेला दुईवटा रङ्गशालाले भरिभराउ बनेका छन्। दुईवटा रङ्गशाला बन्नु मात्र ठुलो कुरा होइन, रङ्गशालाको विभिन्न चरणमा कामहरू हुनु र रङ्गशालामा विभिन्न बजेट परेर रङ्गशालाले आफ्नो नयाँ रूप धारण गर्नु पनि यसको थप चुनौतीको विषय बनेको छ। हवस् त, आज समितिका सम्पूर्ण सामग्रीहरू सकिएका छन्। हामी अर्को साथ नयाँ जानकारीका साथ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। एमसिआरका सम्पूर्ण सहकर्मी मित्रहरूप्रति आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता सचिन अहिलेलाई छुट्टिन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।